के तपाईलाई ड्रोन उडाउन मन छ तर ड्रोन उडाउन कम्प्लेक्स हुन्छ र आफ्नो बजेटमा फिट हुँदैन जस्तो लाग्छ? नट एनीमोर, किनभने DJI को यो नयाँ ड्रोन माइट जस्ट बी द पर्फेक्ट ड्रोन फर बिगिनर्स, किनभने यसले चाहिँ एउटा ड्रोनले गर्नुपर्ने सबै बेसिक कामहरू मजासँगले गर्छ र यो चाहिँ निकै बजेट फ्रेन्डली पनि छ। अनि मोस्ट इम्पोर्टेन्टली यसलाई चलाउन फोन, रिमोट कन्ट्रोलर केही पनि चाहिँदैन। सो आउनुहोस् यसलाई अनबक्स गरेर के छ टेस्ट गरौँ। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ सानो चिटिक्क परेको बक्समा आउँछ। यो चाहिँ हामीसँग भएको स्ट्यान्डर्ड प्याक हो जसलाई चाहिँ 33,500 रुपियाँ पर्छ, जुन चाहिँ तपाईँले हाम्रो अफिलिएट पार्टनर हुकु स्टोरबाट किन्न सक्नुहुन्छ। अनि यसको अर्को फ्लाइ मोर कम्बो पनि आउँछ जसलाई चाहिँ 52,500 रुपियाँ पर्छ। त्यसमा चाहिँ तपाईँहरूले कन्ट्रोलर पनि पाउनुहुन्छ प्लस दुईवटा एक्स्ट्रा ब्याट्री अनि प्रोपेलर्सहरू सबै पाउनुहुन्छ। हामीसँग भएको चाहिँ यो स्ट्यान्डर्ड प्याक हो जुन चाहिँ यस्तो प्लास्टिकमा आउँछ। आमै नि त हेर्नुहोस् कति सानो क्युट टाइपको ड्रोन छ, मेरो हातमा यत्रो छ, निकै क्युट छ। ल, बक्समा अरू के छ हेरौँ है त। यो प्रोपेलर हो एक्स्ट्रा, अर्को पनि छ, अनि हाम्रो यो एउटा स्क्रु ड्राइभर पनि छ निकै सानो चिटिक्क परेको। ओ, वी ह्याभ अ टाइप सी केबल यसलाई चार्ज गर्नको लागि, र यहाँ चाहिँ तपाईँहरूले टाइप सी पोर्ट पनि देख्न सक्नुहुन्छ टु चार्ज दिस ड्रोन। एन्ड देन अर्को पनि अझै केही छ यहाँ। ओ, पेपर वर्क, र यदि तपाईँ चाहिँ फर्स्ट टाइम ड्रोन उडाउन खोज्दै हुनुहुन्छ भने चाहिँ इट्स एडभाइजेबल कि यो सबै बुकलेट्सहरूलाई चाहिँ नफ्यालिकन यसको सबै कन्टेन्टहरू पढ्नु होला। सो यसलाई क्लियर गरौँ एन्ड लेट्स टक अबाउट द ड्रोन नै। DJI Avata को रिमोट चल्छ यसमा, अनिखेर त्यसपछि हेडसेट लगाएर मजाले FPV ड्रोन जस्तो पनि चलाउन मिल्छ कि यसलाई, इट्स भेरी इम्प्रेसिभ। अब यो सबै कुरा चाहिँ गर्न मिल्ने कुरा हो, किन्नै पर्छ भन्ने छैन, जस्ट तपाईँहरूलाई इन्फर्मेसन चाहिँ दिइराखेको। सो ड्रोन चाहिँ यही प्रकार रहेको छ, मैले भनिसकेँ निकै सानो छ, बिल्ड क्वालिटी चाहिँ मलाई राम्रो लाग्यो यति सानो ड्रोनको लागि। अनि यहाँ चाहिँ तपाईँले यो प्रोपेलर्सहरूलाई यस्तो मजासँगले सेफ राख्ने यो सेफ गार्ड पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ अब तपाईँहरूले उडाउँदाखेरि कतै गएर ठोकिहाल्यो भने पनि प्रोपेलरै बिग्रिन्छ भन्ने चाहिँ चान्सेसहरू निकै कम छ। अनि तपाईँले यहाँ यसरी प्रेस गर्नुभयो भने चाहिँ यो लेन्स गार्ड निस्किन्छ, र यहाँ तपाईँले माथि हेर्न सक्नुहुन्छ यो चाहिँ पावर बटन हो होइन। अनिखेर यहाँ चाहिँ तपाईँहरूले डिफ्रेन्ट मोड्सहरू, 6 डिफ्रेन्ट मोड छ, यो चाहिँ यहाँ थिचेर चेन्ज गर्न सक्नुहुन्छ। अरू चाहिँ बेसिकली त्यति हो कि इट्स भेरी भेरी सिम्पल। अनि यहाँ तल चाहिँ ब्याट्री छ, यत्रो सानो चिटिक्क परेको ब्याट्री हुन्छ जुन चाहिँ तपाईँले राम्रोसँग राख्नुपर्ने हुन्छ। अलिकति यसको टेक्निकल डिटेल्सहरू पनि दिइहाल्छु। यहाँ चाहिँ तपाईँहरूले यो 12 मेगापिक्सलको क्यामरा हो, हाफ इन्च सेन्सर हो यो, अनि यसले चाहिँ EIS सपोर्ट गर्छ। अनि अब कतिसम्म भिडियो रेजोल्युसन खिच्न सक्छ भनेर सोध्नुहुन्छ भने चाहिँ 4K 30fpssम्म खिच्न सक्छ, ओर 60fps खिच्ने हो भने चाहिँ तपाईँहरूले रेजोल्युसनलाई 1080pmा सेट गर्नुपर्ने हुन्छ। यहाँ टोटलमा 22 GB को इन्टर्नल स्टोरेज चाहिँ तपाईँहरूले पाउनुहुन्छ, तर एउटा दुःखलाग्दो कुरा चाहिँ के छ भने यसमा माइक्रो एसडी कार्डको सपोर्ट चाहिँ छैन कि, सो एडिसनल स्टोरेज चाहिँ तपाईँहरूले एड गर्न सक्नुहुन्न। राम्रो कुरा चाहिँ सानो र चिटिक्क परेको त छँदैछ नि, कि लाइट वेट पनि छ यो ड्रोन, जम्मा 135 ग्राम छ यसको वेट, र लाइट वेट ड्रोन भए पनि नेपालमा चाहिँ कन्सर्न्ड अथोरिटीसँग पर्मिसन लिनु चाहिँ गुड आइडिया हो उडाउनु अगाडि। बाहिरतिर चाहिँ 250 ग्रामभन्दा कमको ड्रोनलाई यत्तिकै नै उडाउन मिल्छ, नेपालमा चाहिँ अलिकति त्यस्तो एकदमै रुल्सहरू यताउता नै छन् क्या अनेस्टली भन्नुपर्दा। सो त्यो चाहिँ तपाईँहरूले ध्यानमा राख्नुपर्ने हुन्छ। अब यो ड्रोनलाई फोनसँग कनेक्ट गर्न चाहिँ तपाईँहरूलाई DJI फ्लाई भन्ने एप चाहिन्छ। एप स्टोरमा चाहिँ मजासँगले अभाइलेबल छ, तर एन्ड्रोइडको लागि चाहिँ एउटा एक्स्ट्रा स्टेप छ, तपाईँले DJI वेबसाइटमा गएर यसको एप डाउनलोड गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ 6 डिफ्रेन्ट मोड्सहरू पनि पाउनुहुन्छ तपाईँले, र यो बटन थिचेर चाहिँ तपाईँहरूले स्विच गर्न सक्नुहुन्छ डिफ्रेन्ट मोड्समा। यहाँ हिलिक्स भन्ने छ, सर्कल, रोटेट, अनि स्पटलाइट, ड्रोनी, फलो अर एक्टिभ ट्र्याकिङ भन्ने अप्सन्सहरू छ, जुन चाहिँ अब हामी बाहिर गएर सबै टेस्ट गर्नेवाला छौँ। सो लेट्स गो। ओके, सुरुमा त यसलाई कसरी अपरेट गर्ने भनेर म भनिदिइहाल्छु, विच इज भेरी भेरी सिम्पल। पहिला चाहिँ यो बटन थिचेर यसलाई चट्ट अन गर्ने, अनि यो बटन थिच्नुभयो भने चाहिँ डिफ्रेन्ट मोडहरू स्विच हुन्छ कि, जस्तै अब मैले ड्रोनी मोडमा लगेँ, अहिलेलाई चाहिँ मैले यसलाई फलो मोडमा राखेको छु। त्यसपछि चाहिँ वाट यु हेभ टु डु इज एक्सटेन्ड यो पाम लाइक दिस, एन्ड देन यो बटन लङ प्रेस गर्नुभयो भने वा, यति हो है गर्नुपर्ने कुरा चाहिँ, यो बाहेक केही पनि गर्नु पर्दैन। एन्ड देन यसले आफै तपाईँहरूलाई फलो गर्छ लाइक सो, इट्स भेरी इजी टु अपरेट। यु क्यान
टर्न इन डिफरेंट डिरेक्सन्स एज वेल भेरी नाइस अनि त्यसपछि पाममै आएर रोकिन्छ पनि अब ड्रोनलाई डिरेक्टली तपाईँहरूले यसरी नै अपरेट गर्नुहुन्छ विदाउट फोन भने चाहिँ युआर ओन्ली लिमिटेड टु 5 to 6 अप्सन तर यदि तपाईँलाई अझै बढी कन्ट्रोल्सहरू चाहिन्छ भने चाहिँ एपसँग कनेक्ट गर्न पनि मिल्छ यस्तो गर्दाखेरि चाहिँ तपाईँले हल्का क्रिएटिभ फ्रिडम पाउन सक्नुहुन्छ अब ड्रोनले के सुट गरिरहेछ कुन मोडमा कस्तो फुटेज आइरहेछ तपाईँहरूले त्यो सबै कुरा हेर्न सक्नुहुन्छ साथसाथै फोनबाट अडियो रेकर्ड गरी ड्रोनको अडियोसँग सिङ्क पनि गर्न मिल्छ सो ब्लगर्सहरूलाई चाहिँ यो निकै काम लाग्न सक्छ ल हामीले चाहिँ यहाँ अडियो रेकर्ड गरिरहेछौँ कम ड्रोन फलो मी कम यसरी तपाईँहरूले फोनबाट अडियो रेकर्ड गरेर एक्लै ब्लगिङ गर्न सक्नुहुन्छ एक्लै मजासँगले फुटेजहरू खिच्न सक्नुहुन्छ एन्ड यो फलो पनि निकै प्रिसाइस है ट्र्याकिङ एन्ड एभ्रिथिङ सो या सो इट्स तर यदि तपाईँहरूलाई त्योभन्दा पनि बढी फ्लेक्सिबिलिटी र बढी क्रिएटिभ कन्ट्रोल चाहिन्छ भने तपाईँहरूले चाहिँ फ्लाई मोर कम्बो लिन सक्नुहुन्छ जसमा चाहिँ मैले अघि नै पनि भनेको थिएँ कि रिमोट कन्ट्रोलर पनि आउँछ रिमोट कन्ट्रोलरबाट चाहिँ त्यो क्रिएटिभ फ्लेक्सिबिलिटी मात्र नभइकन यो ड्रोनलाई चाहिँ अझै बढी हाइटसम्म पनि लग्न मिल्छ अनि रेन्ज पनि तपाईँहरूले बढी पाउन सक्नुहुन्छ अब इन दि एन्ड ड्रोन भइसकेपछि भिडियो क्वालिटी कस्तो छ भनेर त भन्नै पऱ्यो र आई हेभ टु से इट्स भेरी इम्प्रेसिभ फर हाउ स्मल दिस ड्रोन इज यतिको क्वालिटी फुटेजेसहरू आउनु भनेको चाहिँ निकै राम्रो हो जस्तो लाग्छ मलाई र फुटेजेसहरू चाहिँ एकदमै स्टेबल पनि छन् है यहाँ मलाई सबैभन्दा मन परेको भनेको चाहिँ यो ड्रोनले गर्ने एक्सपोजर र हाइलाइट कन्ट्रोल हो निकै मजासँगले गर्छ अब यहाँ प्रोफेसनल क्यामराजहरू जस्तै अथवा अरू ड्रोनहरू जस्तै म्यानुअल कन्ट्रोल चाहिँ छैन सो यदि तपाईँ प्रोफेसनल हुनुहुन्छ जसलाई कलर ग्रेडै गर्नुपर्छ फुटेजेसहरूमा भने चाहिँ त्यो हुँदैन अनि यसको यो डिजिटल शार्पनेस छ नि त्यो पनि कम गर्न चाहिँ मिल्दैन कि ओके अब चाहिँ यहाँ भएको यो 6 डिफ्रेन्ट मोडहरूको बारेमा कुरा गरौँ है सर र एकचोटि नाम चाहिँ भनिदिइहाल्छु म सुरुमा चाहिँ हामीसँग हिलिक्स भन्ने छ एन्ड देन सर्कल मोड छ रकेट स्पटलाइट छ अनि त्यसपछि ड्रोनी र फलो अनि एक्टिभ ट्र्याकिङ भन्ने मोड्सहरू छ सो एक दुईवटा अहिले नै ट्राई गरेर हेरौँ भए त कस्तो हुँदो रहेछ भनेर ओके सो यो चाहिँ हामी ड्रोनी मोडमा सुट गरिरहेछौँ सिधै माथि यसरी जान्छ इन्क्लाइन भएर अब चाहिँ हामी सर्कल मोडमा सुट गरिरहेछौँ यसरी घुमेर मजाको फुटेज दिन्छ आफै एक्लै मजासँगले अपरेट गर्न सक्नुहुन्छ एन्ड इट्स लुकिङ क्वाइट नाइस त्यसको साथसाथै यो ड्रोनमा चाहिँ तपाईँले भोइस कन्ट्रोल पनि पाउनुहुन्छ यसको भोइस कन्ट्रोल चाहिँ कसरी चल्छ भने एपमा यो एउटा बटन थिच्नु पर्ने हुन्छ यसरी एन्ड देन यु क्यान जस्ट टक टु यर फोन लाइक अब ओके टेक अफ नो प्रब्लम Take off. Land. Landing. मजासँगले चल्छ क्या प्रिसाइस बट देन अगेन यो ड्रोनको एउटा स्याड कुरा चाहिँ के छ भने यहाँ ल्यान्डस्केपमा मात्रै खिच्न मिल्छ पोर्ट्रेट ओरिएन्टेसन छैन त्यो भिडियो अप्सनै अभाइलेबल छैन सो अब इन्स्टाग्राम अथवा युट्युब सर्ट्सको लागि तपाईँहरूले कन्टेन्ट बनाउन खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूले म्यानेज गर्नुपर्छ हल्का वाइड लिएर तपाईँहरूले जो चाहिँ फिल्ड अफ भ्यू चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ र अब यो ड्रोनको अर्को एउटा कन्स भनौँ न निकै सानो र चिटिक्क परेको ड्रोन छ नि त सो यसको ब्याट्री लाइफ पनि निकै लिमिटेड छ कि तपाईँहरूले म्याक्सिमम् फ्लाइट टाइम पाउने भनेको चाहिँ 18 मिनट्स जति मात्रै हो र लास्टली चार्जिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यो ड्रोनलाई 15 वाट जतिको चार्जरले चार्ज गर्नुभयो भने 60 मिनट लाग्छ स्ट्यान्डर्ड लोन र यदि तपाईँहरूले चाहिँ फ्लाइमोर कम्बो लिनुभएको छ भने त्यो 3 ब्याट्री भएको ब्याट्री प्याकलाई फुल्ली चार्ज हुन पनि 60 मिनट जस्तो नै लाग्छ र अब कन्क्लुड गर्नुभन्दा अगाडि यो ड्रोनको एक दुईवटा कन्स जुन चाहिँ मैले महसुस गरेँ त्यो पनि म भनिदिइहाल्छु होइन मैले ब्याट्री लाइफको कुरा त गरिहालेँ त्यो बाहेक चाहिँ यहाँ म्यानुअल अप्सन्सको कमी हुनु पनि मलाई एउटा सानो कन हो जस्तो लाग्छ अनि अर्को सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने विन्डी सिचुएसनमा पनि तपाईँहरूले यो ड्रोन चाहिँ नचलाउँदै ठिक हो किनभने एकदमै वेट कम छ नि त सो हावाले नै उडाएर कता कता लगिदिन्छ क्या यसलाई चाहिँ ओके सो विथ दिस हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र हु इज दिस ड्रोन फर भन्ने क्वेसन तपाईँहरूको मनमा हुनसक्छ सो इफ यु आर न्यू टु ड्रोन्स एन्ड इफ यु आर लुकिङ फर अ चिप बजेट अप्सन आई सजेस्ट यु टु गो विथ इट अब कसै कसैलाई सुरुमा सिक्न मन छ भने चाहिँ अथवा बच्चाहरूलाई पनि यो चलाउन चाहिँ ठिक्क हुन्छ कि यो ड्रोनले गर्ने सबै कुरा यस्तै गरि नै हाल्छ त्यस्तो कम्प्लेक्स केही पनि छैन र इट्स भेरी इन्ट्रेस्टिङ टु युज पनि एन्ड द भिडियो क्वालिटी इज नट ब्याड आइदर र यदि तपाईँहरू चाहिँ सोलो ट्राभलर हुनुहुन्छ भने पनि यो गुड इनफ अप्सन हो जस्तो लाग्छ बजेटमा अघि नै भने जस्तै भिडियो क्वालिटी इज डिसेन्ट र भारी पनि छैन सो फुत्त ब्यागमा हालेर चट्ट लिएर हिँड्न मिल्यो
जे होस् मलाई चाहिँ यो सानो चिटिको परेको ड्रोन चाहिँ निकै मन पर्यो. प्रोफेसनल्सहरूकै लागि चाहिँ होइन, तर जेनरल अडियन्सको लागि यो राम्रो ग्याजेट हो जस्तो लाग्छ. नेपालमा प्राइस इज अल्सो भेरी गुड, सो आई रेकमेन्ड दिस ड्रोन. सो एभ्रीबडी, द्याट वाज अल फर दिस भिडियो. र तपाईँहरूलाई यस्तै ड्रोन अथवा अरू ग्याजेट्सहरूको रिभ्यू हेर्न मन छ भने चाहिँ डोन्ट फर्गेट टु स्टे ट्युन टु आवर च्यानल, सब्सक्राइब गर्नुहोस् एन्ड अल्सो हिट द्याट नोटिफिकेसन्स बेल. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. अब चाहिँ म ड्रोन चलाउन जाएँ. बाई.